पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज, मसँग हुनुहुन्छ मेरा क्यामेरा पर्सन किशन पौडेल। पोखराबाट करिब करिब 24 किलोमिटरको यात्रा पश्चात आइपुगिने पहाडी भूभाग, अत्यन्तै सुन्दर र रमणीय स्थल ढिकुर पोखरीमा छौँ हामी। साबिकको ढिकुर पोखरी गाविस जसको कार्यालय अगाडि छौँ हामी, र यहाँका स्थानीय बासिन्दाहरूले जुन खालको एकसूत्रीय मागहरू उठाएर आन्दोलन गरिरहेका छन्, र हामी पोखरा लेखनाथ महानगरपालिका बासिन्दा हुनु पर्यो भनेर, र साबीको ढिकुर पोखरी गाविसलाई अन्नपूर्ण गाउँपालिकामा गाभिएको छ, र हामीलाई अपायक पर्यो, टाढा पर्यो, त्यस अर्थले गर्दा हामी महानगरपालिकामै गाभिन चाहन्छौँ भनेर आन्दोलन गरिरहेका यहाँका बासिन्दा उहाँहरूसँग जोडिएर हामीले कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। राज्य पुनर्संरचनाको जुन प्रसङ्ग सँगसँगै स्थानीय निकायको निर्वाचनको मिति घोषणा भइसकेको सन्दर्भमा यहाँका बासिन्दामा खुसियाली छाएको छैन, र विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। फागुन 30 गतेबाट हामीलाई पोखरा लेखनाथ महानगरपालिकामा गाभ्नुपर्छ भनेर आन्दोलन गरिरहेका ढिकुर पोखरीवासी र मसँग केही व्यक्तित्वहरू हुनुहुन्छ, हामी उहाँहरूसँग प्रतिक्रिया लिन्छौँ। र यहाँ उपस्थित हुँदै गर्दाखेरि केही स्थानीय बासिन्दाहरू हामीसँग उपस्थित हुनुहुन्छ, र यो विशेष कार्यक्रम हामी तपाईँलाई दिँदैछौँ। यो वा त्यो बहानामा यसले वा त्यसले जसले आन्दोलन गरे पनि जनताले दुःख पाएकै छन्। हाम्रा राजनीतिक दलका नेतृत्वहरूको आँखा खुलोस्, र हिजो निर्वाचनमा निर्वाचित भएर जाँदै गर्दा स्याबास भनेर जनतालाई धन्यवाद दिँदै हुनुहुन्थ्यो, आज तिनै जनताहरूमा एक खालको सकास र पीडा हुँदै गर्दाखेरि ती जनताको घाउमा मलमपट्टि लगाउन आउन पर्दैन राजनीतिक दलका नेताहरू हो, यही प्रश्न गरिरहेका छन् यहाँका बासिन्दाले। फेरि पनि निर्वाचनमा आउनुपर्छ भोट माग्नलाई, हामी भोट दिने नदिने हाम्रो अधिकार हो भनेर जनताले भनिरहँदा यहाँका जनतालाई पक्कै खुसी बनाउनु भयो भने तपाईँ निर्वाचित हुनुहुनेछ, जितेर जानुहुनेछ, यहाँका जनताहरूको एकसूत्रीय मागलाई सुनिदिनुहुनेछ, अपेक्षा गरेका छौँ, र विशेष कार्यक्रममा हामी जोडिएका छौँ। यहाँ देख्न सक्नुहुन्छ, दर्शकहरूलाई एकपल्ट देखाउँ, स्थानीय बासिन्दा हुनुहुन्छ, र हामी स्थानीय बासिन्दाहरूकै अगाडि यहाँका केही व्यक्तित्वहरूको प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। यहाँले स्क्रिनमा देखिरहनु भएको छ विभिन्न व्यक्तित्वहरू। माओवादी केन्द्रका ढिकुर पोखरी गाउँ कमिटी अध्यक्ष बैसराज पौडेल, नमस्ते सर। त्यसै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ मोतीलाल पौडेल, सर नमस्ते, यहाँलाई नै स्वागत छ। नेकपा एमाले गाउँ कमिटीका सहसचिव खिमप्रसाद अधिकारी, यहाँलाई पनि स्वागत छ, नमस्ते। र राप्रापाका क्षेत्र नम्बर 4 का क्षेत्रीय अध्यक्ष हुनुहुन्छ जीवन कुँवर, यहाँलाई पनि स्वागत छ। सँगसँगै सङ्घर्ष समितिका संयोजक चुनामणी अधिकारी हुनुहुन्छ, सर नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी प्रचार संयोजक सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। माछापुच्छ्रे क्याम्पसका प्रमुख रामचन्द्र सुवेदी सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी सङ्घर्ष समिति महिला संयोजक हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र यो कार्यक्रम आज हामी यहाँ उत्पादन गरिरहेका छौँ, र निकै दिन भयो यो गाविसको कार्यालयमा ताला लागेको। म नेकपा माओवादी केन्द्रका ढिकुर पोखरी गाउँ कमिटी अध्यक्ष बेसराज पौडेल सरसँग जोडिन्छु। सर नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई, धन्यवाद। तपाईँ कसको नेता? म जनताको। जनताको नेता भएको भए जनता आन्दोलनमा उत्रिरहँदाखेरि किन समस्याको समाधानको बाटो खोजिरहनु भएको छैन? तपाईँकै दल सरकारमा छ, तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ। यसमा यस्तो भयो, पुनःसंरचना आयोगले जो संरचना गर्यो यसमा निर्णय गर्ने क्रममा एक दलले मात्रै, स्थानीय स्तरबाट एक दलले मात्रै निर्णय गरेर माथि पठाएर नहुने भएको हुनाले सबै दलहरू यसमा समाहित हुन नसकेको कारणले नहुन सकेको। सर नमस्ते। नमस्कार, धन्यवाद, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईँ कसको नेता? जनताको नेता। अनि यी आन्दोलनमा उत्रिएका जनता होइन? जनता हुन्, उनको साथ मलाई सधैँ छ, म पनि उनलाई साथ दिन तयार छु। बोलीमा कि व्यवहारमा? व्यवहारमै पनि हो, जनताले पनि अहिले पछि पनि देखिरहेका छन्।
देखेका छन् जनताले, मैले पनि देखेँ, आम दर्शकलाई पनि देखाएँ, जनता आन्दोलनमा छन्। तपाईँ नेपाली काङ्ग्रेसको सहसचिव हुनुहुन्छ होइन? क्षेत्रीय प्रतिनिधि। अब तपाईँको दललाई चाहिँ कसरी कन्भिन्स गर्नुपर्छ? भोलि पनि यी जनताहरूसँग भोट माग्न आउनुपर्ने होला? पर्छ, यी जनता बिनाको त कुनै माछा बिनाको पानी बिनाको मासु हुन्छ, यथार्थ हो। तर जनतासित आउने कुरामा यो एउटा गाविसमा निर्णय गर्ने कुरामा एउटा संयन्त्र हुन्छ। म एउटा क्षेत्रीय प्रतिनिधिको हिसाबले पनि त्यो संयन्त्रभित्र पर्ने अवस्था भएन, होइन? किन भन्दा अब यहाँको गाविस स्तरीय संयन्त्र छ, गाविस चलाउने निर्णय गर्ने संयन्त्र छ। अब त्यो संयन्त्रले लाई मैले भनेको पनि हुँ, पार्टीको निर्णय लिएर जानुहोस् भनेर मैले मेरो एउटा नेपाली काङ्ग्रेसको पार्टीको म एउटा आधिकारिक व्यक्तिको हिसाब किताबले तपाईँले जनताको निर्णय लिएर जानुपर्छ र जनताले जे निर्णय गरे त्यो पार्टीको निर्णय तपाईँले भन्नुपर्छ भनेर मैले पार्टी यो संयन्त्रलाई मैले पार्टी मेरो सभापतिलाई भनेको पनि हुँ, मेरो कुरा उहाँलाई यथार्थ राखेको पनि। दर्शकबिन, यो कार्यक्रममा हामी जोडिएका छौँ राजनीतिक दलका नेतृत्व, केही समाजसेवी, केही अन्य व्यक्तित्वहरूसँग हामी जोडिएका छौँ। भर्खरै मात्रै मेची महाकाली अभियान सकाएको पार्टी नेकपा एमाले गाउँ कमिटीका सहसचिव खिमप्रसाद अधिकारी, नमस्ते। नमस्कार। तपाईँ कसको नेता? म जनताको नेता। अनि जनता सडकमा हुँदाखेरि नेता कहाँ? हामी पनि आन्दोलनमा छौँ। हाम्रो पार्टीले साउनको 14 गते हाम्रो नेकपा एमालेको गाउँ कमिटीको मिटिङ अनिवार्य मिटिङ हो। त्यो मिटिङमा राज्य पुनर्संरचनाको विषयमा हाम्रो पार्टीको अध्यक्ष लगायत यहाँ तिन चार दलले कासीकोट, धम्पुस अनि यता लुम्ले, भदौरे, सल्यान, दाङसिङ ऊ गरेर नगरपालिका जाने भनेर निर्णय गराउनु भयो रहेछ। र हाम्रो पार्टीको 12 गते त्यो निर्णय भयो, 14 गते हाम्रो पार्टीको बैठक बस्यो। त्यसमा मैले जनताको पहिला अभिमत लिएर मात्रै सबै पार्टीले आफ्नो आफ्नो पार्टीको मिटिङ राखेर जनताले के भन्थे त्यसको फैसला बल्ल गर्नुपर्छ। सर, यस्तो जनताले के भन्छन् भनेर भन्ने कुरा त स्थानीय निकायको निर्वाचन पनि आउँदैछ, जनताले जवाफ राम्रैसँग दिनुहोला, आफूलाई जुन पार्टी मनपर्छ त्यही पार्टीलाई जिताउनु होला, त्यतातर्फ हामी नलागौँ। यहाँका बासिन्दाहरूको महानगरवासी हुने रहर छ, अब बन्ने कि नबनाउने, बनाउने कि नबनाउने भन्ने कुरा मेजर हो। अब यहाँका बासिन्दाहरूको यो आवाजलाई चाहिँ तपाईँको पार्टी केन्द्रसम्म कसरी पुर्याउनुहुन्छ र कसरी सम्बोधन गराउनुहुन्छ तपाईँको पार्टीले यो क्षेत्रका यहाँका बासिन्दालाई? सर, हाम्रो अन्त्याडा साउन 14 गते मिटिङले सर्वसम्मत नेकपा एमाले नगरपालिकामा जाने भनेर निर्णय गरेको हो। र त्यहाँदेखि अब हाम्रो यो राज्य पुनर्संरचनाको विषयमा हामी डटेर राज्य पुनर्संरचनाको विषयलाई हामी काठमाडौँ पनि डेलिगेसन गयौँ राज्य पुनर्संरचनाको विषयमा, र हामी नगरपालिकामा हाम्रो पार्टी जानलाई त्यो निर्णय पनि गाउँ कमिटीको निर्णय हामीले नेकपा एमालेको जिल्ला कमिटीमा लगेर नि पेस गऱ्यौँ त्यहाँबाट पनि। ओके, म तपाईँको त्यो इतिहासतर्फ फेरि फर्केँ। अर्को नेताजी हुनुहुन्छ राप्रापा क्षेत्र नम्बर 4 का क्षेत्रीय अध्यक्ष जीवन कुमार, नमस्ते। नमस्ते हजुर। तपाईँ चाहिँ कसको नेता? म जनताको। तपाईँका जनता भने चाहिँ को? हाम्रै यहीँका जनता हो नि। यी जनताहरू सडकमा उत्रिएर यसरी आन्दोलन गरिरहँदाखेरि अहिले त स्थानीय विकास मन्त्री पनि हजुरकै पार्टीको हुनुहुन्छ होइन, कमल थापा? हजुर। पुर्याउनु भयो यसरी जनता आन्दोलन भएको छन् भनेर आफ्नो पार्टी केन्द्रलाई? अहिलेसम्म पुर्याइएको, पहिला चाहिँ पुर्याइएको हो, अहिले पुर्याएको छैन। किन नपुर्याउनु भयो? पहिला चाहिँ नि यहाँ चाहिँ सर 4 दलीय सेन्डिकेट मतलब 3 दलीय सेन्डिकेटले जुन चाहिँ काम गर्नु पर्थ्यो प्रष्ट, त्यो काम नगरेको हुँदा सुरुदेखिटै म चाहिँ नि विरोधमा छु, र अहिले पनि 4 दलीयले चाहिँ नि स्प्रष्ट जिल्लाले र गाउँ कमिटीले चाहिँ नि निर्णय गरेर मेरो हातमा दिन्छ भने म अवश्य पनि कमल थापा थिएँ पुग्न सक्छु। त्यो चाहिँ म जनताको चाहिँ अभिमत हो, र जनताको निम्ति म आज के दिनु पऱ्यो तपाईँले?
जुन चाहिँ यो नगरपालिकामा चाहिँ योग्य छ यो गाविस भने चाहिँ चार पार्टी मतलब तीन पार्टी सिन्डिकेट तीनटा ठूला दलहरूले के गर्दियो त तीनटा ठूला दलले के सिन्डिकेट लगाइदियो जनताको काम गर्नलाई तपाईले के सिन्डिकेट लगाइदियो भन्दिनुस् त जनताको काम गर्न यिनीहरूले चाहिँ गाउँ कमिटीबाटै निर्णय गाउँ गाविसबाटै निर्णय गरेर पठाइदिएनन् एउटा कुरो अर्को कुरो गरेर जिल्लाबाट नै निर्णय गरेर पठाउन सकेनन् र चाहिँ जस्तै चाहिँ आयोगमा राज्य पूर्व संरचना आयोगमा यिनीहरूले पठाएनन् तपाईँको मत चाहिँ के त अब यता गाउँपालिकामा जानुपर्ने कि नगरपालिकामा जानुपर्ने महानगरपालिकामा मेरो माग भनेको मेरो चाहिँ एकै मत हो नगरपालिकामै जाने महानगरपालिकामै जानु जाने मेरो चाहिँ त्यो यी जनतालाई चाहिँ झुक्क्याउन र भुलाउन हुँदैन र ललिपप दिन हुँदैन एकै मत हुनुपर्छ कि नगर महानगरपालिकामा यो गाविसलाई लानै पर्छ भन्ने मेरो मत हो दर्शकबिन एकपटक मैले यहाँलाई देखाउँ फेवा टेलिभिजन साबिकको गाउँ विकास समितिको कार्यालय ढिकुर पोखरीमा छौँ र पछाडि उपस्थित यहाँका स्थानीय बासिन्दा आन्दोलन गरिरहनु भएको छ र मसँग हुनुहुन्छ यो सङ्घर्ष समितिका संयोजक चुडामणी अधिकारी नमस्ते नमस्कार तपाईँहरूको आन्दोलनले पूर्णता पाउला त खै पूर्णता पाउँछ भने हामी जनता विश्वस्त छौँ जहिलेसम्म पूर्णता पाउँदैन तहिलेसम्म सङ्घर्ष समिति र यही हामी आम ढिक्रुफरी जनताहरू सडकमा उत्रिरहनेछौँ यहाँका नेताहरूको भनाइ सुन्दै हुनुहुन्छ हामीसँगै हुनुहुन्छ नेताहरू पनि के लागिरहेको छ सबभन्दा छिटो र सबभन्दा सरल तरिकाबाट आफ्नो पार्टी नेतृत्वलाई अथवा उपल्लो निकायसम्म आवाज पुर्याउनु त नेताहरूकै हो स्थानीय निकाय स्थानीय स्तरका नेताहरूले नै हो होइन पुर्याए जस्तो लाग्छ कि लाग्दैन उहाँहरूले अहिले बल्ल अस्ति 23 गते मात्रै जसमा कि आचार संहिता लागू भइसकेपछि सबै पार्टीका गाउँ कमिटीका अध्यक्षहरूले एकमात्र निर्णय 34 नम्बर वडामा कायम गर्छौँ भनेर यहाँबाट निर्णय गर्नुभएको छ उहाँले 12 निर्णयमा अरू के लेखिएको छ एक सूत्रीय माग ढिकुर पोखरी गाविसलाई 34 नम्बर वडा मा लेखनाथ महानगरपालिकामा गाभ्ने भन्ने मात्रै निर्णय छ यही प्रसङ्गमा मैले यहाँ दिदीको एउटा प्रतिक्रिया लिएँ दिदी नमस्ते हजुर नमस्कार तपाईँको नाम के मेरो अम्बिका बिक यहाँ स्थानीय स्तरका राजनीतिक दलका नेतृत्व हुनुहुन्छ है हजुर सबैलाई चिन्नुहुन्छ धेरै चिन्दिनँ अलिअलि चिन्नु हजुर तपाईँको माग चाहिँ के हो मेरो महानगरपालिका बनाउने पुरा काम हो त्यही जानु पर्यो हजुर अर्को दिदी हुनुहुन्छ नमस्ते नमस्ते यहाँको नाम हिरु मल्ल तपाईँको चाहिँ माग के हो मेरो माग चाहिँ उपमहानगरपालिकामा जानै पर्छ भन्ने हो एक सूत्रे हाम्रो माग त्यही हो हामीलाई यो सडकमा उतारेको पनि नेतालै हो यसलाई साम्य पार्न पनि नेतालै पर्छ भन्ने मेरो त्यति हो मेरो स्थानीय स्तरका नेताहरू हुनुहुन्छ मसँग यति बेला माछापुच्छ्री क्याम्पसका प्रमुख हुनुहुन्छ रामचन्द्र सुवेदी नमस्ते ए नमस्कार स्वागत छ यहाँलाई थ्याङ्क यू यो आन्दोलन के को आन्दोलन हो किन यस्तो भइरहेको छ अब यो आन्दोलनले तपाईँहरूको यो ठाउँको शिक्षालाई पनि त असर पार्छ होला वास्तवमा म अब शिक्षा क्षेत्रको साथै यो नागरिक मञ्च नागरिक समाजको एउटा चाहिँ अगुवाईको जिम्मेवारीमा पनि काम गर्छु र मैले हेरिराखेको छु अब यो ढिकुर पोखरीवासी जनता 10-8 वर्ष अघिदेखि यो चाहिँ नगर उन्मुख गाविस भनेर पूर्वाधार तयार गर्दै आएको गाविस र अहिले सारा जनता अब यसलाई चाहिँ नगर महानगरपालिकामा समावेश गर्नुपर्छ र यसले जसरी पूर्वाधारको विकास गरेको छ त्यही ढङ्गले जनताको माग र चाहना पुरा गर्नुपर्छ भन्ने आवाज अगाडि बढाउँदा बढाउँदै यो राज्य पुनः संरचना आयोगले चाहिँ के गर्यो भने यो दिएको मापदण्ड निर्देशिका विपरीत अन्नपूर्ण गाउँपालिका जहाँ चाहिँ यो फेवा जलाधार क्षेत्रमा पर्ने ढिकुर पोखरी गाविसलाई उता उल्टो फर्काएर अलि दुर्गम भेग कति टाढा पर्छ यो भन्ने हो नि त माछापुच्छ्रे र अनि अन्नपूर्ण हिमालको फेदीसम्म त्यो अन्नपूर्ण गाउँपालिकाको क्षेत्र छ विशाल क्षेत्र छ र त्यो सिङ्गो त्यतापट्टि एउटा इलाका नम्बर 10 कायम रहेको चाहिँ अवस्था हो र त्यसैले त्यो विशाल क्षेत्र र त्यो इलाकालाई मात्र चाहिँ गाउँपालिका बढाउनु पर्नेमा ढिकुर पोखरीलाई उल्टो त्यो क्षेत्रमा लगेर जोड्नु जनताको लागि चाहिँ एउटा अन्याय हुन गएको छ र राज्य पुनः संरचनाको अर्थ विपरीत भएको कारणले ढिकुर पोखरीका जनता यसरी आन्दोलित भएर पोखरा लेखनाथ महानगरपालिका पनि हामीलाई समावेश गर्नुपर्छ भन्ने माग राखेका छन् जस्तो तपाईँ त एउटा कलेजको प्रमुख पनि हुनुहुन्छ होइन
यहाँका जनताहरूले अहिले एकसूत्रीय माग राखेर आन्दोलन गरिरहनु भएको छ. हामी प्र्याक्टिकल्ली सोचौँ भोलि अर्कोलाई अर्को ठाउँको के मन नपर्ला, एउटा डाँडो चाहिँ एउटा गाउँपालिकामा पर्ला, अर्को डाँडो चाहिँ नगरपालिकामा पर्ला, अनि आन्दोलन गर्दै यसरी जाने हो भने त सम्भव छ त फेरि यो पुनर्संरचनाको हिसाबबाट देशलाई अगाडि बढाउनलाई? हजुर हजुर, अब यो वास्तवमा के भने जनआन्दोलन हो र जनशक्ति भन्दा ठुलो शक्ति सायद अर्को छैन भन्ने मलाई लाग्छ. र अब यो ठाउँ ठाउँमा असन्तुष्टि जुन आएको छन् सायद राम्रो एक्सर्साइज यो पुनर्संरचना आयोगले गर्न सकेन र यहाँका जनताले त्यो आफैले बनाएको मापदण्ड र निर्देशिका विपरीत काम गरेको कुरालाई सहज ढङ्गले स्वीकार्न पनि सक्दैनन् र यो अपायक एकदम पानी ढलो पनि नमिल्ने. तपाईँहरू उता जानुहुन्न होइन? हजुर, गाउँपालिकामा जानुहुन्न. कुनै हालतमा पनि यहाँको जनता गाउँपालिका स्वीकार्दैनन् र पोखरा लेखनाथ महानगरपालिकामा जाने जनताको एकमात्र आवाज हो र यो जनताको आवाज सुनिनुपर्छ. यो मुलुकमा लोकतन्त्र आएको छ भने अब के नेता के प्रशासक के चाहिँ सरकार, जनताको आवाज सुन्नै पर्छ भन्ने हाम्रो धारणा छ. हस्, म फेरि आउँछु यहाँसँग. सङ्घर्ष समिति संयोजक हुनुहुन्छ दिदी, नमस्ते. नमस्ते भाइ, स्वागत छ यहाँलाई. धन्यवाद. आन्दोलन गरिरहनु भएको छ, के मेसेज आइरहेको छ? मेसेज उपल्ले निकायबाट अब आन्दोलनको एउटा यसले निष्कर्ष त पाउनु पर्यो. माग चाहिँ के राख्नु भएको छ तपाईँहरूले? माग त पहिल्यैदेखि हामीलाई भाइ लालीपप देखाएरै अब हाम्रो गाउँमै सेन्टर पर्छ भन्दै फकाउँदै सिकाउँदै राख्यो. अहिले अन्तिम निष्कर्ष जे कुरा पनि डाँडो पनि कसको हातमा छ त्यसको त्यसले चाहिँ कसरी बाँध्ने भन्ने कुरा हुँदो रहेछ. डाँडो पनि जनताको हातमा छैन. अघि पनि तपाईँले अब राजनीति पार्टीहरूको नेतृत्वलाई अन्तर्वार्ता लिनुभएको छ तर उहाँहरू चाहिँ डाँडो पनि समात्नु भएको होइन कि हाम्रो गाविसको संयन्त्रभित्र उहाँहरू पर्नु भएन. अनि उहाँ हाम्रो गाविसको संयन्त्रभित्र पर्ने राजनीति दलको नेताहरूले चाहिँ जनताको मागलाई जनताको आवाजलाई एकदम के अरे उहाँहरू चाहिँ को को हो त भनिदिनुहोस् न? उहाँहरू अब काङ्ग्रेसको हाम्रो मनापति दाई हुनुहुन्छ मनापति भण्डारी, एमालेको केदारनाथ अधिकारी, अनि राप्रपाको गुन्जमान गुरुङ, अनि अर्को कुन पार्टी रे काङ्ग्रेस माओवादीको बेसराज दाई हुनुहुन्छ. उहाँ चाहिँ अहिले भर्खरै आउनुभएको हो. पहिला चाहिँ गोविन्द दाई हुनुहुन्थ्यो. उहाँ चारजनाको आन्तरिक मिटिङ हुने जनतालाई जे गरे नि हुन्छ भन्ने हिसाबले उहाँहरूलाई सोध्नु भएन त अहिले जो त्यो तात्कालीन समयमा आन्तरिक मिटिङ बस्नु अहिले 30 गते आएर उहाँहरूको नि बिर्को लागेको बिर्कोबाट बिर्को फुत्किएको छ. 30 गते बल्ल अब एक सूत्रे माग हाम्रो भनेर उहाँले संयन्त्रको निर्णय गरेर बल्ल ऊ गरेको छ. यो कुरालाई अगाडि बढाउने नबढाउने भन्ने कुरा हामी जनताले अनुगमन गरिरहेछ. हिजो पनि हामीले हाम्रो शीर्ष नेताहरू गाविसको संयन्त्रभन्दा पनि माथिको नेताहरूसँग पनि हामीले कुरा गरेर अनि तपाईँहरू नै तपाईँले 30 गते पहिला जति गल्ती गर्नुभयो तर तपाईँहरूको बिर्को 30 गते तपाईँहरूको बुद्धिको बिर्को खोलेकोमा धन्यवाद पनि हामीले भन्यौँ. अनि धन्यवाद ढिलो भयो क्या होइन? कुरो पनि ढिलो भयो नि, बिर्को पनि ढिलो खुल्यो नि होइन? त्यसो भए चाहिँ अब तपाईँहरू नै गएर तपाईँहरूको हाम्रो जनताको सामुन्ने तपाईँहरूले जवाब दिनुहोस् भनेर हामीले हिजो नेताहरूलाई एकदम स्कटिङका साथ सुरक्षाका साथ ल्याएर जनताको अगाडि बोल्न दिएको हो भाइ. अब कुरो त एकदम ढिलो अब हागी पनि सक्यो. अनि नेताहरू सुन्नु हामीले सोचेको त पहिल्यैदेखि थियो बाबु. यस्तो हो कि नेताहरूलाई यो ढिकुर पोखरीमा आउनको लागि आजै स्कटिङ गर्नुपर्ने भएर पर्ने भयो नि उनीहरूलाई त गल्ती गरेपछि डराउँदैनन्? कसको नेता त कसको नेता भएको हुनु भएको रहेछ सुन्नु भएन? नेता त अब कसको भयो त अब उहाँले जानु. पार्टी पनि त जनताकै हो नि होइन? तर व्यक्तिगत नेता रहेछ क्या उहाँहरू, जनताको आफ्नो पार्टीको नि सुन्नु भएन. अहिले सुन्नु भने तपाईँले यहाँ अन्तर्वार्ता लिएको आफ्नो आफ्नो पार्टीको नेताहरू अब उहाँहरूभन्दा मुनिको नेताहरूलाई सुन्नुभयो नि. उहाँले भनेको नि उहाँहरूले मान्नुभएको होइन क्या? उहाँहरूले जनताको आवाज उहाँहरूसम्म पुर्याएको हो तर उहाँहरूले निर्णय ढिपी गर्नु. अब के चाहिँ गर्नुहुन्छ त तपाईँ संयोजक महिला संयोजक पनि हुनुहुन्छ सङ्घर्ष समितिको होइन? अब स्थानीय निकायको निर्वाचनको मिति पनि घोषणा भइसकेको छ होइन? के गर्नुहुन्छ त अब के छ त यसको एउटा बाटो चाहिँ तपाईँलाई के लाग्छ? मलाई त के लाग्छ भने हामीलाई जति पनि अहिलेसम्म लालीपप खुवायो अब यो जनता मैले भनेर म अब यहाँ मैले ल निर्वाचन गरौँ म उठ्छु मलाई भोट दियो भने मलाई नै कुट्नेवाला हुनुहुन्छ हाम्रो जनताहरू. किनभने तिमी पनि नेताले के खुवायो तिमीलाई भन्छ होइन? त्यही भएर अब हामीले के गर्नुपर्छ जनता एक भएर सबै पार्टीले बहिष्कार गर्छ चुनाव हाम्रो त यही हो. दर्शकबिन, म यो विशेष कार्यक्रममा जोडिरहेको छु एनेकपा माओवादी केन्द्रका ढिकुर पोखरी गाउँ कमिटी अध्यक्ष हुनुहुन्छ बेसराज पौडेल. बेसराज सर, अब
सङ्घर्ष समितिको महिला संयोजकले भनेको त यहाँले सुन्नुभयो नि होइन? हजुर सुनेछु। अब स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरिएको छ, त्यो निकाय त्यो निर्वाचन यहाँ होला कि नहोला भनेर भन्ने कुरा चाहिँ एक खालको प्रश्नै उठिरह्यो, किनकि साबीको ढिकुरपोखरी गाविसमा 9 वडा थिए होइन त, अनि करिब करिब 10-11,000 हाराहारी पपुलेसन होइन। अब कसरी यसको समाधानको बाटो खोज्न सकिएला? तपाईँको त तपाईँको पार्टी त सरकारमा नै नेतृत्व लिइरहेको छ। अब यसमा के हुन्छ भने यो जब यो राज्य पुनः संरचना आयोग जब यो गाविसको संयन्त्रबाट निर्णय भएर गयो, गइसकेपछि त्यतिखेरको संयन्त्रले अन्नपूर्ण गाउँपालिकामा जाने भनेर चाहिँ निर्णय गरेर पठायो। त्यसपछि यहाँका जनताहरू आक्रोशित हुनुभयो र चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ निर्णय सच्याउनु भयो, सच्याएर जिल्लामा पठाउनु भयो। त्यसपछि हामी म आफै पनि चाहिँ प्रधानमन्त्रीसँग पनि पुगेँ, त्यसपछि गएर तपाईँको राज्य पुनर्संरचना आयोगमा पनि पुगेँ। अब राज्य पुनर्संरचना आयोगबाट मलाई के चाहिँ आन्सर मिल्यो भन्नुहुन्छ भने नेपालभरि अल नेपालभरि यस्ता समस्याहरू धेरै छन्। हामीले यसलाई 3 तरिकामा वर्गीकरण गरिएको छ जो निवेदनहरू आउँछन्। पहिलो जो नर्मल निवेदन आउँछ त्यसलाई हामी रजिस्ट्रेसन गर्छौँ, राखिदिन्छौँ। जो दोस्रो निवेदन अलि बलियो खाले आउँछ उहाँहरूलाई तपाईँहरू जिल्लामा जानुहोस् र संयन्त्रबाट निर्णय गराएर लिएर आउनुहोस् अनि त्यसपछि हामी लागू गर्छौँ भनेर जिल्लामा फर्काइदिन्छौँ। जो जिल्लाको संयन्त्रबाट निर्णय भएर आउँछ त्यसलाई हामी लागू गर्छौँ भन्ने चाहिँ पुनः संरचना आयोगबाटै हामीले यो कुरा पाइसकेपछि हामी यहाँ आयौँ। आएर चाहिँ ढिकुरपोखरी गाविसको सबै राजनीतिक पार्टीबाट निर्णय गरायौँ, गराएर अब त्यसलाई अनुमोदन गर्नको लागि हामीले कास्की जिल्लाको संयन्त्रमा पठायौँ। तर विडम्बनाको कुरो, म चाहिँ मेरो पार्टीको भएको हुनाले अब त्यहाँ त्यो जिल्लाको संयन्त्रमा मैले मेरो संयन्त्रमा भाग लिने माओवादी केन्द्रको चाहिँ साथीहरूलाई मैले लिएर गएँ। अनि एलडिओ भर्खरै नयाँ आउनुभएको थियो, उहाँले पनि संयन्त्रको बैठक बोलाउनु भयो, तर दुःखको कुरा अन्य पार्टीको साथीहरू त्यो संयन्त्रमा आइदिनु भएन र संयन्त्रको बैठक 3 बोलाउँदा पनि बस्न सकेन, त्यसकारण चाहिँ त्यतिखेरको निर्णय लागु हुन सकेन। जस्तो भेषराज सर, एउटा प्रसङ्ग दर्शकहरूलाई जानकारी गराउँ। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही भूमिमा जन्मिनुभयो र यही भूमिले जन्माएको हो अहिलेका नेपाल सरकारका कार्यकारी प्रमुखलाई, होइन? उहाँकै जन्म गाउँमा आज यसरी जनता आन्दोलित हुँदै गर्दाखेरि तपाईँले कुरा भएको पनि थियो भनेर भन्नुभएको थियो, होइन? ठ्याक्कै चाहिँ के भन्नुभयो त प्रधानमन्त्रीज्यूले तपाईँसँग कुरा हुँदाखेरि? मलाई उहाँले चाहिँ यही भन्नुभयो कि ढिकुरपोखरी महानगरपालिकामा जान नपाउनुपर्ने कारण के छ, त्यस्तो केही कारण छैन, जान पाउनुपर्छ भन्नुभएको थियो। यही भन्नुभयो। अनि अहिले किन नगएको त? फेरि तपाईँकै पार्टीको हुनुहुन्थ्यो स्थानीय विकास मन्त्री हितराज पाण्डे पनि यो विषयमा जोडिरहँदाखेरि, होइन र? अनि किन छुटेछ त? अब त्यही हो, उहाँ माथिबाट कुरा के आयो भन्नुहुन्छ भनेदेखि जिल्लाबाट जिल्लाको संयन्त्रबाट निर्णय गराएर पठाउने भन्ने कुरा भयो, होइन? त्यो जिल्लाको चाहिँ संयन्त्रबाट निर्णय हुन सकेन। ओके, म फेरि जोडिन्छु यहाँसँग। दर्शकबिन, यो कार्यक्रम हामीले यहाँ उत्पादन गरिरहेका छौँ सम्बन्धित विभिन्न सरकार राख्ने निकायसँग र यहाँ उपस्थित रहेका केही व्यक्तित्वहरूसँग पनि हामीले प्रतिक्रिया लिइरहेका छौँ। फेवा टेलिभिजन हेरिरहनु भएको छ। एकजना नानु हुनुहुन्छ, यहाँ स्थानीय स्तरका राजनीतिक दलका नेतृत्व हुँदै गर्दाखेरि भोलिको देश हाँक्ने व्यक्तित्वहरू उहाँहरू पनि हो, भोलिको कर्णधारहरू हो। केही प्रश्न राख्नुहुन्छ कि? मैले उहाँलाई सोध्छु। यहाँ विभिन्न राजनीतिक दलका नेतृत्वहरू हुनुहुन्छ नानु, है? आफ्नो परिचय सँगसँगै नेताजीलाई चाहिँ के प्रश्न गर्नुहुन्छ? तपाईँको नाम? नमस्ते, मेरो नाम कविता भण्डारी, म यसै ढिकुरपोखरी बाल सञ्जालको पनि सदस्य। मेरो एउटा प्रश्न छ हजुर, राजनीतिक दलको नेतृत्व हुनुभएको पनि हुनुभएको कारणले गर्दा पनि हजुरले चाहिँ अब यो नगरपालिका जनताहरू यति उर्लेर हजुरलाई पहिला सम्मान गर्दाखेरि अब जनताहरू यति उर्लेर आक्रोशित भएका छन् र अब हजुरले यति मात्रै भनिदिनुहोस् कि हजुरले हाम्रो यो ढिकुरपोखरी गाविसलाई महानगरपालिकामा गाभ्न यानि कि पोखरा लेखनाथ महानगरपालिका बनाउन पहल गर्नुहुन्छ कि हुन्न, यति कुरा भनिदिनु होला। मैले भेषराज सर सरबाटै सठिक आन्सर खोजेँ, भनिदिनुहोस्। मैले पहल गरिराखेको छु। तपाईँ के गर्नुहुन्छ? मैले पनि पहल गरिराखेको छु र अरूले मभन्दा माथिका नेतालाई जानुपर्छ भनेर मैले बारम्बार मैले भनेको पनि हो, होइन? जनताको आवाज सुन्नुपर्छ, जनताको पछि लाग्नुपर्छ, भोलि जनता नभई हुँदैन भनेर मैले संयन्त्रलाई र म माथिका नेताहरूलाई पनि मैले बारम्बार उहाँहरूलाई घचघुचाइराखेको र अझ पनि घचघुचाउने मेरो
तपाईं मैले पनि हाम्रो पार्टी नेकपा एमालेको जिल्ला कमिटीमा हाम्रो कुरो कुनै सुनवाई भएन भनेर कुराकानी गरिराखेको छु र माननीय सांसद सीतागिरीलाई पनि हाम्रो माग ढिकुर पोखरीको सुनवाई होस् तपाईँले त्यहाँ डटेर गर्नुहोस् यहाँ आवश्यकता पर्छ भने हामी ढिकुर पोखरी जुरुक कौ चाल्नेछौँ हामी महानगरपालिकामा जसरी भनी जान पाउनुपर्छ कुठाराघात नगर्नुहोस् फेरि भोट माग्न आउने नाता राख्नुहुन्छ भने राख्नुहोस् होइन भने तपाईँ अब तपाईँलाई बाई बाई छ तपाईँ के भन्नुहुन्छ म चाहिँ के भने म पनि चाहिँ यो महानगरपालिका लगाउनलाई चाहिँ साउन 12 गतेदेखि त लागिराखेको छु म चाहिँ काठमाडौँ गएँ शेरबहादुर देवललाई पनि भेट्न गएँ तर चाहिँ अब हामी चाहिँ माओवादीको नेता प्रधानमन्त्री प्रचण्डजीलाई नै हामीले ज्ञापनपत्र दिएकै हो बालानन्द शर्माज्यूलाई नै हामीले गएर ज्ञापनपत्र दिएकै हो तर चाहिँ जिल्लाको संयन्त्रटै चाहिँ कुरो मिलाएर लिएर आउनुहोस् भन्नको कारण हामी पछि परिएको हो नत्र भने हामी साउन 12 गतेदेखि चाहिँ नगरपालिकालाई चाहिँ जोड्न पर्छ भन्ने चाहिँ लागि परेको र अहिले पनि सङ्घर्ष समितिको उपसंयोजक भएरै काम गरेकै छु मैले गजब सभा यो नानीसँग हामीले प्रश्न राख्ने भनेर भन्यौँ नानी कति क्लासमा पढ्छु 7 क्लासमा कुन स्कुलमा मर्निङ स्टार ओके उहाँहरू सबै राजनीतिक दलका नेतृत्व स्थानीय तहका नेतृत्वहरू हुनुहुन्छ होइन उहाँहरूले दिनुभएको जवाफमा तिमी कन्भिन्स भयो हजुर ल अब हजुरले चाहिँ यहाँ हाम्रो जनताको लागि पहल गर्नुहुन्छ हजुर जनताको लागि नै नेता भन्नुभएको नै हो भने हजुरहरूले यो ढिकुटपल्ली गाविसलाई महानगरपालिकामा जसरी एनी हाउ हजुरहरूले चाहिँ गाभ्नै पर्छ नत्र भने हामीले चाहिँ हजुरहरूलाई यसरी सम्मान गरेको चाहिँ केही सार्थकता रहँदैन भन्ने म कुरा यो पुरै जनताहरूको रिप्रेजेन्टेटिभ तरिकाले भन्न चाहन्छु हजुरहरूलाई कति वर्ष भयो 13 इयर्स ओल्ड 13 वर्षको भेषराज सर हेर्नुहोस् त अहिले राष्ट्रको प्रमुख पनि महिला हुनुहुन्छ र यो नानी पनि यति तगडा साथ 13 वर्षको बच्चा जो बोलिरहेको छ अब उहाँले अन्त्यमा भनेको वर्ड नै मैले एकचोटि स्मरण गराएँ सम्पूर्ण जनताहरूको प्रतिनिधित्व गर्दै उमेरले सानो भए पनि यो हाम्रो प्रश्न हो भन्नुभयो होइन अब भनिदिनुहोस् त के पहल गर्दाखेरि यसको बाटो निस्किन सक्छ हामी आम संसारले के गरिदिनु पर्यो राजनीतिक दलले के गर्नु पर्यो स्थानीय बासिन्दाले के गर्नु पर्यो तपाईँलाई के लाग्छ मलाई लाग्छ राजनीतिक दलले के गर्नु पर्यो भने यो कास्की जिल्लामा जति राजनीतिक दलहरू हुनुहुन्छ त्यो सबै राजनीतिक दलको जिल्ला अध्यक्षहरूको एउटा भेला बस्नुपर्छ र उहाँहरूले संयुक्त रूपमा साबिक ढिकुर पोखरी गाविसलाई पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 34 समायोजन गरियोस् भनेर निर्णय गरेर पठाउनुपर्छ स्थानीय विकास मन्त्रालयमा त्यसो भयो भने यो मैले सम्भावना देख्छु अब त्यसो भएन भने एउटा पार्टीले दुईवटा पार्टीले मात्रै गरेर यो सम्भावना छैन मैले देखेको त्यो नै धन्यवाद थ्याङ्क तपाईँ के भन्नुहुन्छ सुन्नुभयो नि नानीको प्रश्न सुन्नुभयो होइन हेर्नुहोस् त 13 वर्षको नानीको चोटिलो प्रश्न राजनीतिक दलका नेतृत्वलाई उहाँले भन्दै हुनुहुन्थ्यो यदि यसो भएर भनेदेखि त हामीले कसरी नेता मान्ने कसरी सम्मान गर्ने तपाईँहरूलाई अरे भन्दै हुनुहुन्थ्यो त्यो जनताले भन्नुपर्ने आवश्यकता यो यथार्थ कुरा हो किन जनता बिना त अहिले मैले भने पानी बिनाको माछो रहँदैन त्यस्तो जनताकै नेता हो जनताले कुरा सुन्दैन भने त नेताको आवश्यक पनि हुँदैन जनता नेता पनि बन्दैन त्यसो हुँदा मैले अहिले भनिसकेँ मैले मेरा पहल कदमीले मभन्दा माथिको जिल्लाको नेता हाम्रो गाउँको संयन्त्रको नेता लगायतका मानलाई कमसेकम जनताको कुरो बुझेर जनताको काम गरिदेऊ भनेर भन्नुमा म पछि कतिखेर पनि पर्दिनँ र मैले घचाउनु पनि छोड्दिनँ र म आफै जानी परेँ भने म त्यसलाई पास अर्न पनि तयार छु सभापति शेरबहादुर देउबा समक्ष पुर्याउनुहुन्छ त यो मेसेज म आफू जानी भए पनि पुऱ्याउँछु नेताहरूलाई पनि यो कुरा उहाँलाई पुऱ्याउनु पर्थ्यो मेरो कर्तव्य हो भनेर म भन्न तयार छु तर राजनीति त जनताले झुटको खेती पनि भन्ने बुझिसकेँ राम्रैसँग अब त होइन बुझिसकेँ त्यो त बुझिसकेँ गाविसमा जनताको कुरा सुनेर संयन्त्रले पास गरिदिएको भए यो अवस्था आउने पनि थिएन सोध्नुहोस् त यहाँका जनतालाई तपाईँले सोध्नुभयो भने राजनीति भनेको झुटको खेती पनि भनेर भनिरहेका थियो जनताले आफै पनि जनता हौँ म पनि त्यति ठुलो नेता होइन मैले स्थानीय निकायको त हो नि निकायमा पनि मभन्दा माथिका मान्छेलाई मैले भनिराखेको पनि छु र भन्ने पनि छु काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्नुभयो सर अब गाविसमा एउटा संयन्त्र छ गाविस सचिव छन् अनि पछि वडा संयोजकहरू छन् उनीहरूले एउटा निर्णय रे पठाउँछन् जनताको कुरा हुँदैन भने अनि पछि त्यहाँबाट त्यो जनता भन्दैमा पनि सबै कुरा लागु हुन्छ भन्न नसकिँदो रहेछ धन्यवाद र हामी अन्तिम अन्तिममा छौँ क्याम्पस प्रमुख सर रामचन्द्र सर धेरै धेरै धन्यवाद हामीलाई यो समय उपलब्ध गराइदिनु भयो अन्तिममा केही छ यो दर्शकहरू जो टेलिभिजन हेरेर बस्नुभएको छ हजुर अब यो महत्त्वपूर्ण जुन प्रसङ्ग अहिले ढिकुर पोखरीवासीले अगाडि बढाएको छन्
यो लोकतन्त्र हो भने जनताको कुरा सुनवाई हुनुपर्छ र जनमुखी नेता जनपक्षीय नेताको चाहिँ आवश्यकता छ। अहिले ढिलो गरेर भए पनि हाम्रो ढिकुर पोखरीको संयन्त्रले एकमतले पास गरेको चाहिँ यो एजेन्डा तुरुन्तै जिल्ला र केन्द्रबाट निर्वाचन अगाडि नै यो समाधान हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र अब तपाईँहरूले चाहिँ ढिकुर पोखरी अभियान कहिलेबाट थाल्नुहुन्छ भनिदिनुहोस् त, जनताहरू कुरेर बसिया छन् कि मेची महाकाली अभियान मात्रै थालिराख्ने हो? ढिकुर पोखरी अभियान भनेको त यो हाम्रो 30 गतेदेखि त आन्दोलन छ। जबसम्म ढिकुर पोखरी यो अन्नपूर्ण अहिले अन्नपूर्ण भइरहेको मा गावि गाभेको गाविसलाई जहिलेसम्म महानगरपालिकामा को वडा नम्बर 34 कायम गरिँदैन तबसम्म यहाँका जनताको र पनि म आफ्नै पनि पार्टीको एउटा कार्यकर्ता अथवा उपसचिव भए तापनि म यसको पहिल्यैदेखि त महानगरपालिकामा जानुपर्छ भन्ने जोरदार माग भनेको मैले ढिकुर पोखरी जनताको भावनालाई बुझेर मैले यहाँ यो गाउँ परिषद हुँदाखेरि पनि एउटो हातमा फुल लिएर आएको थिएँ, एउटो हातमा अर्को केही चिज लिएर आएको थिएँ र महानगरपालिकामा जानुपर्छ भन्ने मेरो एकदम जोरदार माग हो। धन्यवाद सर, हजुरलाई पनि धन्यवाद। स्थानीय विकास मन्त्री कमल थापा सरको कानसम्म पुर्याइदिनु होला, तपाईँकै नेतृत्व हुनुहुन्छ है उपनिकायसम्म र यहाँको समस्याको समाधान होस्, जनताले दुःख नपाउन्। धेरै धेरै धन्यवाद। हस् धन्यवाद। र सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, चुनावी अधिकारी समय दिनुभयो। र अन्त्यमा दर्शकहरू र सबैलाई के भन्नुहुन्छ? यहाँ म सम्पूर्ण ढिकुर पोखरीवासीहरूको सङ्घर्ष समितिको संयोजक तर्फबाट जहिलेसम्म एक सूत्रीय माग हामी ढिकुर पोखरीवासीहरूको पुरा हुँदैन तैलेसम्म यो सङ्घर्ष समिति अविरल रूपमा महानगरपालिकाको 34 कायम नभइन्जेलसम्म रात दिन अविरल आन्दोलन गरिरहनेछ र यसलाई गरारै छाड्नेछ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। माफ गर्नुहोला, प्रचार संयोजक टिकाराम सर हुन्छ। सर धेरै धेरै धन्यवाद हामीलाई समय उपलब्ध गराइदिनु भयो र यसले पूर्णता पाओस्, यहाँका ढिकुर पोखरी बासिन्दाले शान्तिको सास फेर्न पाउन्। धेरै धेरै धन्यवाद। यहाँले पनि समय दिएर जुन हामीलाई एउटा हाम्रो आवाज जुन मिडिया मार्फत फेवर टेलिभिजन मार्फत जुन देशभरि पुर्याउने प्रयास गरिदिनु भएको छ त्यसको लागि यहाँलाई धेरै धन्यवाद। र देख्नु भएको छ हाम्रा जनताहरू ढिकुर पोखरीवासीहरू कसरी आन्दोलित भएका छन्, यो राजनीतिक दलहरू यसका सरकारवालाहरूसँग यसको आवाज पुगोस् र उहाँहरूको उहाँले यसमा पहल गर्नुहोस् भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यहाँले समय दिनुभएकोमा हाम्रो कुरा जनता समक्ष पुर्याइदिने भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् दर्शकबिन, पोखराबाट करिब करिब 24 किलोमिटरको यात्रा पश्चात आइपुगिने साबिकको ढिकुर पोखरी गाविस र अहिले राज्य पुनर्संरचना गर्ने क्रममा पुनर्संरचना आयोगले गाउँपालिका अर्थात् अन्नपूर्ण गाउँपालिकामा लगेर यसलाई गाविसके पछाडि हामी पोखरा लेखनाथ महानगरपालिकामै जान चाहन्छौँ भनेर आन्दोलन गरिरहेको सन्दर्भमा ढिकुर पोखरीका स्थानीय बासिन्दा, राजनीतिक दलका स्थानीय नेतृत्व अनि विभिन्न सरोकार राख्ने सङ्घ संस्थाका व्यक्ति र उहाँहरूसँगको प्रतिक्रियासँग हामी जोड्यौँ र यो कार्यक्रम तपाईँलाई प्रस्तुत गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ र यहाँका बासिन्दाहरूले शान्तिको सास फेर्न पाउन् र उपल्लो निकायका नेताजीवहरू पनि यी जनताहरूलाई साथ दिन आउन् हामी यो भन्छौँ। निर्वाचनको बेलामा भोट माग्न मात्रै होइन, जनतालाई सकस परेको बेला खास उनीहरूको कुरा के हो त बुझ्दिन पनि आइदिनुहोस्। सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरूलाई पनि हाम्रो सविनय अनुरोध रह्यो र स्थानीय तहको स्थानीय निर्वाचनको मिति घोषणा भइसकेको सन्दर्भमा यहाँका बासिन्दाहरू यसरी आन्दोलित भइरहँदाखेरि एउटा पक्कै पनि सकारात्मक भन्दा पनि नकारात्मक म्यासेज जान्छ। त्यस अर्थले गर्दा पनि छिटोभन्दा छिटो यहाँको एक सूत्रीय माग सुनवाई गर्न मिल्ने भए सुनवाई होइन भने यहाँका जनताहरूलाई कन्भिन्स गर्नको लागि उपल्लो तहबाटै पहल कदमी गरिनुपर्छ भनेर जनताले भनिरहँदा आइदिनुहोस् र संयुँ थुँगा फुलका हामी एउटै माला नेपाली त्यो राष्ट्रिय गान गाइदिनुहोस्। यति बोल्छु र हामीलाई समय दिने एनेकपा माओवादी केन्द्रका ढिकुर पोखरी गाउँ कमिटी अध्यक्ष भेषराज पौडेललाई धन्यवाद, नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि मोतीलाल पौडेललाई धन्यवाद, नेकपा एमाले गाउँ कमिटी सहसचिव किमप्रसाद
अधिकारीलाई धन्यवाद, राप्रापाका क्षेत्र नम्बर चारका क्षेत्रीय अध्यक्ष जीवन कुँवरलाई धन्यवाद, सङ्घर्ष समिति संयोजक चुनावी अधिकारीलाई धन्यवाद, माछापुच्छ्रे क्याम्पस प्रमुख रामचन्द्र सुवेदी धन्यवाद, त्यसै गरी धन्यवाद सङ्घर्ष समिति महिला संयोजकलाई पनि, र हामीलाई यो समय उपलब्ध गराइदिने सबै सबैलाई धेरै धेरै धन्यवाद। र यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।